धन्यवाद दिदछौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ हामीसँग बातचित गरिरहनु भएको छ। हाम्रो जीवनका हरेक क्षेत्रलाई तपाईँ छोइरहनु भएको छ। पवित्र आत्मा परमेश्वर, तपाईँको वचनमा हामीसँग बात गर्नुहोस्। यो वचनको प्रकाश दिनुहोस् हामीलाई, तपाईँको वचनलाई बुझ्न सकौँ। ओके देन पहिला तिमोथीको किताब 4 अध्यायको 6 to 16। पहिला तिमोथीको किताब 4 अध्यायको 6 to 16 हामी पढ्नेछौँ। 1 Timothy 4 6 through 16। 1 Timothy 4 6 to 16 हामी यो बाइबलको पदहरू हामी पढ्नेछौँ। अनि म तपाईँहरूलाई क्रमसँग स्टेप बाई स्टेप 2-4वटा कुराहरू यहाँबाट म राख्नेछु। एउटा तपाईँहरूलाई केही इन्स्ट्रक्सनहरू परमेश्वरको वचनबाट केही सुझावका कुराहरू तपाईँहरूको बिचमा म राख्नेछु। ओके, तपाईँले नेपालीमा कसैले चक्को स्वरमा सबैले बुझ्ने गरेर पढिदिनु होला। कसले प्रष्ट पढ्नुहुन्छ नेपालीमा छिटो छिटो, किन टाइमलाई बचाउनुको निम्ति। ओके, गट इट दिदीबहिनीहरूमा? ल पढ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियो भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचन पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमीले उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाडीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र शून्यहरूलाई समेत बचाउनेछौ। आमेन। परमेश्वरको वचन पढिसकेपछि आमेन भन्न सिक्नुपर्छ है नानीहरू। आमेन भनेको के हो बाइबलमा? आमेन भनेको हजुर यस्तै होस् भनेको। इफ यु एग्री अन द्याट पोइन्ट देन यु निड टु से व्हाट? आमेन। है, आमेन भन्नुपर्छ। तपाईँ सहमत भयो है यसमा चाहिँ? यहाँ एउटा राम्रो खण्ड छ यो च्याप्टरमा। 1 Timothy च्याप्टर 4 मा पावलले आफ्नो डिसाइपललाई, आफ्नो आत्मिकी छोरालाई, प्रभुमा ल्याएको छोरालाई, प्रभुमा उसले डोर्याएको, प्रभुमा उसले बनाएको छोरा, उसलाई राम्रो इन्स्ट्रक्सन दिएर पावलले गएको कुराहरू हामी पाउँछौँ। धेरैवटा कुरा उसले उसको आफ्नो जीवनमा चाहिने कुराहरू बताएको। धेरैवटा कुराहरू त जवान छस्, जवान हुँदा तैँले आफूलाई कसरी संसारदेखि अलग राख्नुपर्छ, कस्तो बोली वचन बोल्नुपर्छ, परमेश्वरसँग कसरी समय बिताउनुपर्छ, वचनमा समय कसरी बिताउनुपर्छ, सेवामा कसरी समय बिताउनुपर्छ, आमा बाबाको आज्ञा कसरी मान्नुपर्छ,
एल्डरहरूको आदर कसरी गर्नुपर्छ, आफ्नो पास्टरको आदर कसरी गर्नुपर्छ, यो सबै कुराहरू पावलले आफ्नो छोरा तिमोथीलाई सिकाएको कुराहरू हामी यो खण्डमा पढ्दा हामी पाउँछौँ। उसले राम्रो इन्स्ट्रक्सनहरू दिएका कुराहरू। म तपाईँहरूलाई ठुलो रेभुलेसनको कुरो, प्रकाशको कुरो बताउनेवाला होइन। यहाँनिर तपाईँलाई म केही इन्स्ट्रक्सनहरू परमेश्वरको वचनमा भएर बाँड्दैछु। यदि तपाईँले यो ट्रुथलाई, यदि तपाईँले यो सत्यतालाई चाहिँ आफ्नो हृदयको पाटीमा राख्नुभयो भने, यदि तपाईँले आफ्नो हृदयमा, आफ्नो हार्टमा यसलाई राख्नुभयो भने, अनि दिन रात तपाईँले यसमाथि मेडिटेट गर्नुभयो भने, मनन गर्नुभयो भने चाहिँ यु विल नेभर बी द सेम अगेन। फेरि तपाईँ पहिलाको जस्तै रहने छैन, तपाईँ चेन्ज हुनेछ, तपाईँको ट्रान्सफर्मेसन हुनेछ। नेक्स्ट लेभलमा, आत्मिक जीवनको माथिल्लो स्तरमा तपाईँ पुग्नुहुनेछ। पावलले भन्छ तिमोथीलाई है, हामीले सबै खण्डहरू हामी पढ्दै जाँदाखेरि यो तिमोथी चाहिँ को थियो त? तिमोथी को थियो? तिमोथी एउटा व्यक्ति है, पावलले प्रभुमा ल्याएको प्रभुको छोरा थियो। अनि जब पावलले आफ्नो सबै सेवकाईहरू गरेर सिद्ध्यायो, तब उसले एउटा चेला बनाएको थियो, दरो चेला बनाएको थियो। चेला पावलका धेरै थिए, धेरै चेलाहरू बनाएको थियो उसले, धेरैजनालाई तालिम दिएको थियो उसले, धेरैजनालाई सिकाएको थियो। तर ती सबैभन्दा पहिलो चाहिँ यो तिमोथी थियो उसको। अनि यो तिमोथीमाथि चाहिँ उसले आफ्नो लाइफलाई इन्भेस्ट गरेको थियो, आफ्नो लाइफलाई लगानी गरेको थियो त्यहाँनिर। जस्तै यीशुले 12 जना चेलाहरूलाई चुन्नुभयो। साधारण चेलाहरू थिए, एकदमै साधारण मछुवाराहरू थिए। दे वर द फिशर्स अफ मेन। एकदमै अनएजुकेटेडहरू, इलिटरेट पिपलहरू थिए, होइन, पढेका थिएनन्। इफ यु रिड द हिस्ट्री अफ दिस 12 डिसाइपल्स, देन यु विल नो हु दे वर। तिनीहरू को थिए तपाईँले राम्रो बुझ्नुहुन्छ। दे वर नट क्वालिफाइड पिपल, दे वर नट एजुकेटेड पिपल, दे वर नट रिच पिपल, दे वर भेरी सिम्पल अर्डिनेरी फिशर्स अफ मेन, फिशर्स मेन। एकदमै सिम्पल साधारण व्यक्तिहरू थिए, जान्दैनथे, बोल्नु पनि जान्दैनथे, एउटा शिष्टाचारले बोल्ने एउटा सिभिलाइज्ड पनि थिएन उनीहरूको व्यवहार। प्रभुले त्यस्तै निकम्बहरूलाई, त्यस्तै सबैले नबुझ्नेहरूलाई, सबैले मन नपराउनेहरू, त्यस्ता व्यक्तिहरूलाई चुन्नुभयो र उहाँका चेलाहरू बनाउनुभयो। त्यस्तै प्रभु यीशुले तिनीहरूकोमा 3.5 वर्षसम्म आफ्नो लाइफको लगानी गर्नुभयो, आफ्नो लाइफको A to Z है, सम्पूर्ण कुराहरू चाहिँ तिनीहरूमाथि इन्भेस्ट गर्नुभयो। तपाईँ बिजनेसमा इन्भेस्ट गर्नुहुन्छ नि, होइन? बिजनेसमा मान्छेले जहाँ फाइदा हुन्छ त्यहाँ इन्भेस्ट गर्छ, होइन? प्रभु यीशुले त फाइदा हेर्नु भएन, मान्छेको भलो हेर्नुभयो, होइन? उहाँले त्यो भलाइलाई, करुणालाई, प्रेमलाई, दयालाई, अनुग्रहलाई हेरेर ती निखम्बहरूलाई, ती पापीहरूलाई, ती मछुवाराहरूलाई नि, तिनीहरू केही नजानेकोहरूलाई चुनेर चाहिँ ट्रेन अप गराएर परमेश्वरको राज्यको निम्ति पठाउनु। आज तिनीहरूको कारणले गर्दा तपाईँ र म छौँ यहाँ। आमेन। तिनीहरूको कारणले गर्दा, तिनीहरूको फेथमा तिनीहरू स्ट्रेन्थ पाएर, तिनीहरू स्ट्रेन्थ भएको कारणले गर्दा आज तपाईँ र म सेवा गर्न पाएका छौँ। त्यस्तै पावलको छोरा तिमोथी, जो आत्मिक छोरा तिमोथी, पावलले पनि उसको जीवनमा पुरा उसले लगानी गर्यो। 22-23 वर्षको सेवकाईमा पावलले है 43 इयर्स जस्तो हुँदा ऊ प्रभुमा बाँच्यो। त्यहाँदेखि ऊ 64 इयर्स जस्तोमा ऊ प्रभुमा सुतेका कुराहरू हामी पाउँछौँ। र त्यो समयमा उसले धेरैलाई ट्रेन गरे तापनि तिमोथीमाथि चाहिँ उसले भयङ्कर ठुलो लगानी गरेको थियो। अनि यो तिमोथीको पहिलो तिमोथी र दोस्रो तिमोथीको पत्र पनि यहाँ लेखिएको हामी पाउँछौँ उसको डिसाइपलको विषयलाई लिएर। अब यहाँनिर के भन्छ त, यो को थियो त यो तिमोथी भनेर भन्दाखेरि, एउटा युथ थियो, एउटा जवान थियो, एउटा विश्वासी थियो है, एउटा लिडर पनि थियो, एउटा अगुवा पनि थियो, अनि एउटा सेवक पनि थियो। यसकोमा भएका गुणहरू हेर्नुहोस्, को थियो रहेछ यो व्यक्ति? एउटा डिसाइपल पनि थियो रहेछ, पावलको एउटा चेला थियो रहेछ, पावलको एउटा छोरा थियो रहेछ, एउटा विश्वासी रहेछ, एउटा युथ लिडर रहेछ, एउटा यङ मिनिस्टर, एउटा जवान सेवक रहेछ, एउटा प्रभुको छोरा रहेछ। तपाईँ जस्तै सिम्पल व्यक्ति थियो यो पनि, नि साधारण व्यक्ति थियो। आज तपाईँ को हो? तपाईँ कसैको छोरी हो, कसैको छोरा हो, कसैको बुहारी पनि होला तपाईँ, होइन? कसैको ज्वाइँ पनि होला तपाईँ, है? कसैको नाति पनि होला तपाईँ, कसैको तपाईँ टिचर पनि होला, होइन? कसै न कसैको एउटा आइडेन्टिटी त छ नि त तपाईँकोमा, छैन?
कसैले तपाईलाई प्रभुमा ल्याएको होला कि आमाहरू बाबाहरू प्रभुमा थिए त्यही द्वारा तपाई प्रभुमा बढ्दै जानु भएको होला तपाईको लाइफ कस्तो छ तपाईको डिटेल्स तपाई को हो त्यो तपाईलाई अनि परमेश्वरलाई थाहा छ ओके मैले तपाईलाई चिन्नु भन्दा मैले जान्नु भन्दा पनि अगाडि तपाईलाई परमेश्वरले चिन्नुहुन्छ तपाईलाई प्रभुमा ल्याउने मान्छेले चिन्छ तपाई जोसँग सधैँ बस्नुहुन्छ त्यो व्यक्तिले तपाईलाई चिन्छ अनि त्यो व्यक्तिले तपाईलाई गाइड गर्छ नि त्यो व्यक्तिले तपाईलाई अगुवाई गर्छ अब तपाईले र मैले यो तिमोथीलाई पावलले के भन्छ भने यो गर्नुहुन्छ तैले यो गर्नु हुँदैन तैले भन्छ अब नगर्नु पर्ने कुरा चाहिँ के भनेको छ डोन्ट डु दिस थिंग्स यो कुरो गर्नु हुँदैन है तिमोथी भनेर भनेको थियो डोन्ट लिभ द वे अफ अनबिलिभर 7 मा पढ्नुभयो भने 7 पदमा पढ्नुहोस् त अविश्वासी जस्तो व्यवहार तैले नगर्नु है भनेको थियो पढ्नुहोस् त के भन्छ 7 पदमा verse 7 भक्तिहीन र अर्थहीन 7 पदमा 7 verse 4 को 7 मा त्यति त्यति मात्रै भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बरु आफैलाई भक्तिमा तालिम दिनु भक्ति र अर्थहीन बिना त्यस्ता कुराहरूका तिमी ध्यान नदेऊ आफूलाई तिमीले भक्तिसँगले समय आफ्नो जीवनलाई बिताऊ त्यहाँ ध्यान देऊ तिमीले त्यहाँनिर तिम्रो जीवनलाई लगानी गर यो इन्स्ट्रक्सन हो पावलले दिएको तिमोथीलाई अब तपाईले र मैले अर्थहीन कुराहरूलाई दन्ते कथाहरूलाई है जो संसारका कुराहरूलाई जो संसारमा अर्थ नै छैन त्यसको कुनै मिनिङ पनि छैन इट्स मिनिङलेस कुराहरू पब्जीमा कोही मिनिङ छ लु विचार गर्नुहोस् आजका युथहरू व्यस्त छ पब्जीमा दिदी बहिनीहरू कति छ युथ बहिनीहरू BTS कोरियन केटो कतिको व्यस्त छ त्यसमा BTS मा न मेरो छोरीले पुरा BTS को त्यो केटाको त पुरा फोटो डाउनलोड गरेछ मोबाइलमा क्रेजी नि नानीहरू कति क्रेजी हुन्छ यस्ता कुराहरूमा त्यो केही छैन त्यहाँनिर दिस थिंग्स आर फिल्दी थिंग्स फिल्दी हो यस्तो जबडा हो यस्तो नराम्रा कुराहरू अनक्लीन प्रोडक्ट्स हो नि यस्तो कुराहरू ओके न त्यसले तपाईको लाइफमा कुनै प्रकारको सुधार ल्याउँदैन नो चेन्ज कुनै चेन्ज आउँदैन त्यहाँनिर त्यस्तो कुराहरूप्रति त्यस्तो दन्ते कथाहरूप्रति त्यस्ता कमिक्सहरूप्रति कतिजनाले पढ्नुहुन्छ तपाईहरुले कमिक्स त्यस्तो कमिक्स पढ्नुहुन्छ इट्स भेरी डेन्जरस है द फिल्दी कमिक्स नपढ्नुहोस् त्यस्ता कमिक्सहरू बाइबल पढ्नुहोस् राम्रो राम्रो बाइबलका कमिक्सहरू पाउनु हो भने पढ्नुहोस् किताबहरू पढ्नुहोस् सिडीहरू सुन्नुहोस् मुभिज हेर्नुहोस् क्रिस्चियन मुभिजहरू हेर्नुहोस् तपाईको फेथलाई बिल्ड गर्ने कुराहरू हेर्नुहोस् त्यो ठाउँमा त्यो ज्ञानमा तपाई कोसँग कहाँको हो कुन चाहिँ मान्छे हो कस्तो खालको लिङ्क हो कस्तो खालको सम्बन्ध हो त्योसँग पब्जीमा पुरा खेलिरहनु भएको छ त्यो स्पिरिट तपाईको आइराखेको हुन्छ द इम्प्याक्टेसन भन्छ नि इम्पार्टेसन भन्छ त्यो इम्पार्टेसन तपाईको आइराखेको हुन्छ त्यहाँ तपाईको फेथलाई त्यसले रियुन गर्छ तपाईको फेथलाई त्यसले बिगार्छ तपाईको विश्वासलाई बिगार्छ प्रभुसँग हिँडेको हिनाइलाई अलग गर्छ तपाईलाई संगतिमा तपाईलाई जान मन लाग्दैन तपाईलाई पब्जीमा ज्यादा ध्यान दिन मन पर्छ सो देन यु मेक एक्सक्युज त्यसले तपाईले बहाना बनाउनुहुन्छ बहाना बनाएर तपाई सेवा आउन मान्नुहुन्न अनि त्यो कुन चाहिँ कहाँनेरि पब्जीमा भेटेको कहाँ हुन्छ कुन दुनियाँमा हुन्छ त्योसँग तपाई व्यस्त हुनुहुन्छ सो this kind of filthy things will not build your life यही भने पावलले तिमोथीलाई यस्तो कुरोहरुमा चाहिँ तिमोथी तैले जीवन नबिताउनु है भनेर भने अहिलेका युथहरु कसरी जीवन बिताउँदैछौं हाम्रो जीवन कस्तो छ हामी प्रभुलाई विश्वास गरेका छौं भन्छौं प्रभुलाई माया गरेका छौं भन्छौं साच्चै गरेका छौं कि संसारका मान्छेहरुले मन पराउँछन् यसो संसारका मान्छेहरु जस्तो नहौ तिमीहरु भनेको छ बुझ्नुभएको भएन अर्को कुरो के नगर्नु भनेछ डोन्ट लेट एनीवन लुक डाउन अन यु 12 पदमा पढ्नुहोस् त कसैले तेरो जीवनलाई हेरेर हेला नगरोस् है तलाई भनेको छ फलानाको छोरो त ड्रग्स खाएर हिँडिरहेको छ अरे फलानाको छोरी त व्यभिचार गरेर फलानासँग हिँडिराखेको छ अरे फलानाको छोराले त कसलाई कुट्यो अरे फलानाको छोरो त रक्सी खाएर चाहिँ गाडी कुदाउँदा एक्सिडेन्ट भएर पुलिसले लग्यो अरे हाम्रो भुट्टिसरको हालत त्यस्तो छ अहिले अमेरिकामा
सुन्नुभएको छ कि छैन यस्ता कुराहरू? फलानाको छोरो त गाडी माथेको थियो अरे, गाडी कुदाउँदै गर्दा एक्सिडेन्ट भएर मर्यो अरे, फलानाको छोराले फलानाको छोरीले त सुसाइड पो गर्यो अरे। सुन्नु हुँदैछ नि यस्ता कुराहरू? के भनेको छ 12 पदमा पढ्नुहोस् त। 12 पदमा 12 verse 12 के लेखेको छ त्यहाँनिर? जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्। तुच्छ भनेको त तिमीलाई डिसग्रेस नगरोस् कसैले, तिमीलाई नराम्रो नभनोस्, तिम्रो बारेमा नराम्रो नसोचोस् मान्छेले, नराम्रो नफैलाओस् तिम्रो बारेमा। फलानाको छोरी त त्यस्तो भन्दा त्यो बाबु आमाको मन कस्तो हुन्छ? जसले तपाईँलाई जन्मायो, जसले तपाईँलाई हुर्कायो, जसले तपाईँलाई बढायो, जसले तपाईँलाई पढायो, जसले तपाईँलाई माया गर्यो, जसले तपाईँ मर्छ कि सानोमा भनेर दुःख गर्यो, अब त्यो बाबु आमाको चित्त कति दुख्छ, मण्डलीको चित्त कति दुख्छ। त्यस्तो कुरो तिमीहरूको जवानीलाई फलानाले यसो गरे, फलाना चाहिँ यस्तो राजा है भनेर नभनोस्। तर भन्छ भने अरे फलानाको छोरी त कति राम्रो विश्वासमा, कति राम्रो सङ्गतिमा हिँडेको, कति राम्रो त्यसको सङ्गति, फलानाको छोरो त कति राम्रो फुटबल खेल्छ, फलानाको छोरो त कति राम्रो स्पोर्ट्समा, कति ज्ञानी, कति सङ्गति भनेपछि सङ्गतिमा आइरहन्छ, आमा बाबुसँग सङ्गतिमा हिँडिरहन्छ। यो कुरा चाहिँ सुन्नु परोस्। त्यही कुरो भन्यो तिमोथीलाई पावलले, तेरो बारेमा चाहिँ मैले तिमोथी त यस्तो, तिमोथी त उस्तो भनेको कुरो चाहिँ सुन्नु नपरोस् है तिमोथी भनेर पावलले क्लियर इन्स्ट्रक्सन दिएर गयो। म जाँदैछु तर तेरो बारेमा म नराम्रो कुरो सुन्न नपाऊँ। तेरो जवानीलाई कसैले पनि तुच्छ नठानोस्, डिसग्रेस नगरोस् तेरो जवानी, तेरो युथ लाइफलाई। हामीले गर्नु भन्ने कुराहरू यहाँ सुन्नुहोस्। अब म पनि एक समय जवान थिएँ, जवान भएको बेला मलाई धेरै गर्न मन लाग्थ्यो, धेरैवटा कुराहरू गर्ने आँट आउँथ्यो, बल पनि हुन्थ्यो त होइन, शरीरमा ताकत पनि हुन्थ्यो, गर्न मन लाग्थ्यो कामहरू। जब एज हुँदै जान्छ गर्न सकिँदैन अनि त्यो जवानीलाई याद गरिन्छ। र अहिले तपाईँले यो जवानी उमेरमा प्रभु चिन्नु भएको छ। सो यु युज योर लाइफ फर हिज ग्लोरी। एउटै हो लाइफ छ, एउटै छ जीवन चाहिँ तपाईँले र मैले पाएको, दुईटा जीवन छैन। यसको बादमा फेरि आउँदैन जीवन, फेरि फर्केर आइँदैन यो पृथ्वीमा। यो पृथ्वीमा परमेश्वरले तपाईँलाई र मलाई ही गिभ ओन्ली वान लाइफ। अनि यो लाइफ जाँड रक्सीमा, भाङ धतुरोमा, गाली गर्ने बोली वचन, थोत्रै बोली वचनमा, थोत्रै कुरोहरूमा नदिनु होला। फेसबुकमा 24 आवर्स फेसबुकमा युज गर्नुहोस्, सोशल साइटहरू युज गर्नुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ। And when you come to church, bring Bible. Don't come with your mobile phone. And don't make excuse that you have Bible in your mobile phone. Bible बोकेर आउनुहोस्, अङ्ग्रेजी बाइबल बोकेर आउनुहोस्। अनि बहाना नबनाउनुहोस्, हुनुहोस् इन द ब्याक। तपाईँ वचन सुन्दैछ या इन्टरटेन गर्दैछ, तपाईँलाई कसले कन्ट्रोल गर्न सक्छ? त्यो तपाईँको लाइफ हो होइन? सो हाउ यु पेभ योर लाइफ, हाउ यु डाइरेक्ट योर लाइफ, त्यो परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ, देन होली स्पिरिट विल डाइरेक्ट योर लाइफ। So if you are not giving yourself to the Holy Spirit, then somebody is directing your life. Then one day your life will ruin. एक दिन तपाईँ यस्तो अप्ठ्यारो परिस्थितिमा पुग्छ। त्यही कारणले बाइबलले भन्छ तेरो जवानीलाई कसैले हेला नगरोस्। पहिलो कुरो गलत सङ्गतमा नजानु। तपाईँलाई चिन्नु हो भने नि, तपाईँ को हो भनेर चिन्नुको लागि चाहिँ तपाईँको साथीलाई देख्यो भने चिनाजाना भइहाल्छ। त्यो तपाईँको कम्पनीले चिनाउँछ कि तपाईँ कस्तो मान्छे हो। बुझ्नुभयो कि भएन? सो वाट काइन्ड अफ फ्रेन्ड्स यु हेभ, वेयर यु आर गोइङ, कस्तोसँग जानु हुँदैछ, को विश्वासी हुन् या अन्य जातिहरू हुन्, गर्ने खालकाहरू हुन् होइन, भाङ धतुरो खानेहरू हुन् कि गाँजा खानेहरू हुन् कि लिगल छ यहाँ, रक्सी खानेहरू हुन् कि बियर खानेहरू हुन् कि सिगरेट पिउनेहरू हुन् कि खैनी खानेहरू हुन् कि। यस्तो कुरो त हामीलाई नछुनु भनेर छ नि बाइबलले, नचलाउनु यस्तो कुराहरू। गाली गर्नेहरू, छाडा बोली वचन बोल्नेहरू पो छन् कि हाम्रा साथीहरू। बी केयरफुल। बाइबलले भन्छ यस्तो सङ्गतमा तैँले कहिले पनि आफूलाई नदिनु है तिमोथी भनेर पावलले क्लियर स्ट्रङ इन्स्ट्रक्सन दिएको छ। एक दिन तपाईँले पनि बिहा गर्नुहुन्छ, तपाईँको पनि नानी हुन्छ, त्यतिखेर तपाईँलाई पनि थाहा हुन्छ कि बाबुआमाले हामीलाई यसो भन्नुहुन्थ्यो है, यसो भन्नुहुन्थ्यो बाबुआमाले।
यसो गर्नु हुँदैन है भनेर भन्नुहुन्थ्यो। अहिले हामीले बुझ्यौँ जसले आफ्नो बाबुआमालाई रौन्छ नि त्यो कहिले पनि आशिष हुँदैन त्यो मान्छे, त्यसले केही पनि गर्न सक्दैन जिन्दगीमा। सो रेस्पेक्ट युर प्यारेन्ट्स, रेस्पेक्ट युर एल्डर्स, रेस्पेक्ट युर पास्टर्स। आमेन। अर्को कुरो के भनेछ, डोन्ट लेट एनीवन लुक डाउन। अब एज अ क्रिस्चियन युथ, दोस्रो कुरो एज अ क्रिस्चियन युथ है, प्रभुको छोराछोरी भएपछि हामीले के गर्नुपर्छ अरे, हामीले के गर्ने, ट्रेन योर सेल्फ बी गडली। आफूलाई ईश्वरीय बनाउनुहोस्। 7 र 8 मा छिटो पढ्नुहोस् त, छिटो अरूहरूले पनि पढ्नुहोस् है, इभन इङ्ग्लिसमा या इभन इन नेपालीमा कसैले पढिहाल्नुहोस् त छिटो। भक्ति प्रवृत्ति कथा चाहिँ एकदमै अलग हुन्छ, तर आफैलाई भक्तिमा तालिन्थ्यो, किनभने शारीरिक तालिम केही सम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिक्रिया रहेको हुन्छ। संसारको कुरोहरूमाथि तालिम नदेऊ। संसारको कुरो नपढ्नु भनेको होइन, यो नगर्नु भनेको होइन, संसारको काम नगर्नु भनेको होइन, त्यो मैले भनेको होइन। त्यसलाई नेगेटिभ तपाईँले नलिनुहोस्, नकारात्मकतिर नजानुहोस्। संसारको कुरो जान्नेरी केही पनि फाइदा छैन, जान्नेरी लाइफ नै छैन, डेथ छ त्यहाँनिर मृत्यु छ, त्यहाँनिर कुनै राम्रा कुराहरू छँदै छैन, जहाँनिर तपाईँलाई सहयोगै हुँदैन, त्यहाँनिर तपाईँलाई चोट पार्ने कुराहरू मात्रै छन्, तपाईँलाई नाश गर्ने कुराहरू मात्रै छन्। सो यु निड टु बी वक अवे फ्रम दिस सर्ट्स अफ थिङ्स। यस्ता कुराहरूदेखि तपाईँ अलग बस्नु भनेर भन्छ। गडलिनेस, जो भक्तिमा कि शक्तिमा जीवन बिताउने, परमेश्वरको वचनमा समय बिताउने, भक्तिसँग समय बिताउने कुरातिर कहिले ध्यान लगाऊ। Godliness is equal to holiness. Holiness, पवित्रतातिर तपाईको मनमा नराम्रा कुरालाई इन्टरटेन गर्न नदिनुहोस्। यो मन चाहिँ कस्तो, आकाशमा उड्ने चरा जस्तो हो यो मन चाहिँ। The flying birds हो यो मन। The life, thoughts of life is like a flying birds. आकाशमा उड्ने चरालाई नआइज गुड नलगा भन्दा हुन्छ? भन्न सक्नुहुन्छ नि, नउड्ची भन्न सक्नुहुन्न, तर मेरो टाउकोमा आएर गुड नलगाए भन्न चाहिँ सक्नुहुन्छ। जीवनमा विचार आउँछन्, तरह-तरहका विचारहरू आउँछन्, तर त्यसलाई इन्टरटेन गरेर गुड बनाउन नदिनुहोस्। गुड बनाउन दिनुभयो भने चाहिँ त्यसले मृत्यु ल्याउँछ तपाईको जीवनमा, नाश ल्याउँछ त्यसले तपाईको जीवनमा। सो एभोइड अल दिस सर्ट्स अफ थिङ। के गर्ने, गडलिनेसमा, होलिनेसमा, पवित्रतामा, ईश्वरीयतामा आफ्नो जीवनलाई राख्नुहोस्। अर्को कुरा के भन्छ, ट्रेन योरसेल्फ इन गडलिनेस। फलो द स्ट्यान्डर्ड अफ द स्क्रिप्चर। परमेश्वरको वचनको आदर गर्नुहोस्, परमेश्वरको वचनलाई आदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् परमेश्वरको वचन। परमेश्वरको वचनै यीशु हो। आमेन। के भनेको छ त्यहाँनिर भर्स 6 मा भनेको छ, 6 मा पढ्नुहोस् त के भनेको रहेछ। यदि तिमीले भाइहरूको सामु यो शिक्षा राखिदेऊ भने तिमीले अनुसरण गरेको असल सिद्धान्त र विश्वासको वचनमा पुष्टि भएर तिमी ख्रीष्ट येशूको असल सेवक हुनेछौ। असल हुन चाहनुहुन्छ, राम्रो हुन चाहनुहुन्छ, राम्रो देखिन चाहनुहुन्छ, वचन पढ्नुहोस्। जस्तै अग्ली पर्सन पनि राम्रो हुन्छ। आमेन। परमेश्वरको वचन पढ्ने मान्छे चाहिँ यति सुन्दर हुन्छ, यति ह्यान्डसम हुन्छ, केटीहरूमा यति सुन्दर हुन्छ परमेश्वरको वचन पढ्ने, किनभने त्यसको हृदय सुन्दर हुन्छ नि। खाएको कुरो त पच्छ जान्छ, त्यही भन्छ होइन बाइबलले। हाम्रो भित्रको मिसिनले पचाउँछ भने त्यसलाई कुनै पदार्थमा निकालेर फ्याँकिदिन्छ, तर बोलेको कुरोले मान्छेको जीवनमा असर पार्छ भन्छ होइन बाइबलले। त्यही कारणले गर्दाखेरि जुन कुरो चाहिँ हामीलाई फाइदा दिने कुराहरू छैन त्यस्तो कुरोलाई एभोइड गर्नुहोस्। त्यो स्ट्यान्डर्ड, त्यो स्क्रिप्चर वचनमा पढ्नुहोस् भनेर बाइबलले भन्छ। तिमोथीलाई बाबुले त्यही सिकाउँछ, बी अ गुड इक्जाम्पल अफ द बिलिभर्स। एउटा साँचो एउटा उदाहरण बन्नुहोस् कसैको लागि, बाधाको कारण नबन्नुहोस्। त फलानाको छोरी त्यस्तो नभन्नुहोस् मान्छेहरूले। मैले कति राम्रो त्यो व्यक्ति है, कति राम्रो उदाहरण राखेको उसले। अनि म राम्रो छु भनेर सधैँ फरिसी जस्तो पनि नहुनुहोस्। फेरि डोन्ट ट्राई टु बी अ हिपोक्रिट जस्तो चाहिँ नहुनुहोस्। डोन्ट एक्ट लाइक अ हिपोक्रिट।
है हिपोक्रेसी भनेको के हो कपटी नहुनुहोस् इमानदारी हुनुहोस् अनेस्ट हुनुहोस् हामी कोही सिद्ध छैनौँ पाप गर्छौँ पाप गर्छौँ हामीले गल्ती गरी पठाउँछौँ मिस्टेक हुन्छ जीवनमा यहाँ मिस्टेक नगर्ने कोही छ गल्ती नै नगर्ने कोही छ कोही गल्ती नगरेछ भने ढोक्नु थाल्छु न तपाईँलाई आजदेखि तपाईँ गल्ती नै नगर्ने मान्छे जोभन्दा bow down and worship you हैन हामी गल्ती गर्छौँ तर त्यस्तो ढुङ्गी पनि नहुनुहोस् म जतिको राम्रो कोही छैन त्यो स्पिरिचुअल प्राइड हो त्यो घमण्डीपन हो त्यो घमण्डीपन हामीले गर्नु हुँदैन बी अनेस्ट पाप गर्नुभयो भने पाप गरे भन्नुहोस् पास्टरलाई तपाईँको युथको लिडरलाई भन्नुहोस् मैले गल्ती गरेर मेरो गल्ती भयो भन्नुहोस् मलाई सहायता गर भन्नुहोस् प्लिज हेल्प मी आई वान्ट टु कम आउट फ्रम दिस प्रब्लम प्लिज हेल्प मी प्रे फर मी ओपन हुनुहोस् आफ्नो हार्टलाई ओपन राख्नुहोस् तपाईँलाई कसैले तुच्छ सम्झिँदैन प्रभुले यदि तपाईँलाई तुच्छ सम्झेको छैन भने कसैले पनि तपाईँलाई तुच्छ सम्झिन सक्दैन प्रभुले तपाईँलाई बचाएको मान्छेले बचाएको होइन तपाईँलाई प्रभुले तपाईँलाई जीवन दिएर त्यो परिवारमा ल्याएर राखेको सो के गर्ने बी इक्जाम्पल टु गुड इक्जाम्पल टु अदर्स अब केमा चाहिँ इक्जाम्पल हुनु त वर्ड्समा वाट यु स्पिक तपाईँको वचन कस्तो बोल्नुहुन्छ त्यसमा उदाहरण हुनुहोस् है मेरोमा अब समय एकदमै 5 मिनट मात्रै छ सो आई निड टु रन फास्ट कन्डक्टमा तपाईँको आचरणमा तपाईँको बिहेभियरमा तपाईँ इक्जाम्पल हुनुहोस् अरूको लागि इन लभ प्रेम गर्नुहोस् एक दुसरालाई हेट नगर्नुहोस् मन पर्दैन मलाई त्यो गरेर दार्जिलिङ भाषामा नबोल्नुहोस् हैन दार्जिलिङे भाषामा कस्तो बोल्छन् उताका युथहरु यसले त गर्छ अब अमेरिकामा कसरी बोल्छन् म जान्दिनँ अरु आफ्नो भाइलाई हेट नगर्नुहोस् प्रेम गर्नुहोस् आफ्नो भाइलाई आफ्नो बहिनीलाई प्रेम गर्नुहोस् मान्छेलाई प्रेम गर्नुहोस् तपाईँ त्यो दयाको हृदय मान्नुहोस् प्रभुसँग सो एक्ट इन लभ वक इन लभ प्रेममा हिँड्नुहोस् त्यही कुरो तिमीलाई भने वक इन फेथ विश्वासमा हिँड्नुहोस् विश्वासमा दह्रो भएर हिँड्नुहोस् है केमा अरे हाम्रो कन्डक्ट चाहिँ केमा राम्रो हुनुपर्छ अरे उदाहरण हुनुपर्छ अरे इन वर्ड्स बोलेको वचनमा सुन्नुहोस् है यता यु गाइज आर प्लेइङ देयर लिसन केयरफुली के अरे बोलेको बोली वचनमा म त छुच्चो छु है फेरि अङ्कललाई मन पर्दैन भने नि कोही प्रब्लम छैन है सो वी आर इन द प्रेजेन्स अफ द लर्ड हामी प्रभुको उपस्थितिमा छौँ इन वर्ड्स कस्तो अरे हाम्रो कन्डक्ट हाम्रो आचरणमा हाम्रो स्वभावमा इन लभ प्रेममा आई लभ यु द्याट्स वाइ आई एम स्पिकिङ दिस ट्रुथ टु यु म तपाईलाई प्रेम गर्छु त्यसै कारणले म तपाईलाई यो शब्दहरु यो प्रेमको शब्दहरु यो वचन यो स्ट्रङ वचन बोल्दैछु म तपाईहरुलाई बिकज तपाईहरु मेरो छोरा छोरीहरु प्रभुमा most of you are like my daughters and sons here so हामी एउटै फ्यामिलीको हैन प्रभुले के भन्नुहुन्छ प्रभुको वचनले के भन्छ हाम्रो बोली वचनमा अरे हाम्रो कन्डक्टमा हाम्रो आचरणमा हाम्रो स्वभावमा प्रेममा विश्वासमा अनि प्युरिटी भनेपछि के हो होलिनेस पवित्रतामा हामी इक्जाम्पल हुनुपर्छ भन्छ बाइबलले थर्ड कुरो अनि म अन्त गर्छु द ड्युटीज अफ अ क्रिस्चियन युथ के हो एउटा क्रिस्चियन युथको चाहिँ ड्युटी पावलले तिमोथीलाई के भन्यो के हो त एउटा क्रिस्चियन युथको ड्युटी चाहिँ के हो भने के हो रिडिङ द स्क्रिप्चर परमेश्वरको वचन पढ्नु 13 पदमा तपाईले पढ्नुभयो भने पाउनुहुन्छ एक्सोर्टेसन उत्साहित गर्नु त्यही 13 पदमा तपाईले पाउनुहुन्छ 13 भर्समा तपाईले पढ्नु भने पाउनुहुन्छ है अनि टिचिङ शिक्षा दिनु तपाईले सिक्नुहोस् तपाईको साथीलाई गएर बताउनुहोस् हे भाइ हे बहिनी यहाँ त यसो पो लेखेको रहेछ है सिकाउनुहोस् एक दुसरामा बाइबल स्टडी गर्नुहोस् तपाईको कमजोरीहरु बताउनुहोस् तपाईमा भएको राम्रो कुरो पनि बताउनुहोस् अनि उलाई प्रभुले दिनुभयो मलाई दिएर प्रभुले भनेर आरिस नगर्नुहोस् तर आफू पनि पढ्नुहोस् प्रभुले सबैलाई दिनुहुन्छ परमेश्वर चाहिँ पक्षपाती हुनुहुन्न Our God is not a respecter of a person. He always bless and he always love us in a same way. बुझ्नुभयो कि भएन? Got it? है परमेश्वरको वचनले के भन्छ अर्को कुरो पढ्नु परमेश्वरको वचनलाई पढ्नु एक्सोर्टेसन उत्साहित गर्नु अरूलाई अनि शिक्षा दिनु अरूलाई
त्यही तपाईले 13, 14, 15, 16 मा पाउनुहुन्छ। अब तपाईले यो सबै कुराहरू गर्दाखेरि प्रतिफल पाउनुहुन्छ भन्छ बाइबलले। द रिवार्ड चाहिँ के हो त? यु विल बी सेभ। तपाईको उद्धार हुन्छ। आमेन। दिस इज द रिवार्ड अफ गॉड। यो परमेश्वरको प्रतिफल, यो परमेश्वरले दिएको सित्तैमा दिएको फ्री गिफ्ट। हामीले केही गर्नु परेन यसमा। प्रभुको यति ठुलो अनुग्रह, उहाँले हामीलाई सित्तैमा यो वरदान दिनुभयो। योर फेथ विल प्रोग्रेस। 15 पदमा भन्छ तपाईको विश्वास बढेर जान्छ, तपाईको विश्वास माथि उचालिन्छ। हालेलुया, महिमा परमेश्वरलाई है। अनि अब के भन्छ? यु विल बिकम अ गुड स्टेडवर्ड। के भन्छ 16 पदमा? तिमी